कुन्याको सुसमाचारमा कतिवटा अध्यायहरू छन्? कुन सहरमा येशूले पहिलो चमत्कार गर्नुभएको थियो? लाजरस कहाँ बस्थे? निकोदमस को थिए? र यहुन्नाको सुसमाचार एकको एकमा के लेखिएको छ? यी सबै प्रश्नको उत्तरहरू हामी यस भिडियोमा हेर्नेछौँ। आजको प्रश्नहरू यस प्रकार छन्। यहुन्नाको सुसमाचार कसले लेखेका हुन्? एकदम सजिलो प्रश्न, विकल्पहरू तपाईँले हेर्न सक्नुहुन्छ। एन्सर, यीशुको प्रिय चेला यहुन्नाले लेखेका हुन्। यहुन्नाको सुसमाचारमा कतिवटा अध्यायहरू छन्? सजिलो प्रश्न। एन्सर 21। यहुन्नाको सुसमाचार 5:2 अनुसार 5 दलान भएको एउटा जलकुण्ड छ, जसलाई हिब्रू भाषामा के भनिन्छ? इम्पोर्टेन्ट क्वेसन रहेको छ साथीहरू यो चाहिँ। एन्सर बेथेस्ता। यहुन्नाको सुसमाचार 4 अध्यायमा येशूले याकुबको इनारमा कसलाई भेट्नुभयो? एकदम इन्ट्रेस्टिङ क्वेसन रहेको छ यो। एन्सर सामरी स्त्रीलाई। नेक्स्ट, बक्तिस्मा दिने यहुन्नाले भने उहाँ बढ्नुपर्छ र म ड्यास पर्छ। इम्पोर्टेन्ट क्वेसन, विकल्प हेर्न सक्नुहुन्छ। एन्सर घट्नु पर्छ। यहुन्नाको सुसमाचार अनुसार कुन सहरमा येशूले पहिलो चमत्कार गर्नुभएको थियो? एकदम सजिलो प्रश्न रहेको छ। एन्सर काना सहरमा। नेक्स्ट, यहुन्नाको सुसमाचार 1:1 के लेखिएको छ? एकदम इम्पोर्टेन्ट बाइबल भर्स रहेको छ यो चाहिँ। एन्सर आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। यहुन्ना 11:1 अनुसार लाजरस कहाँ बस्थे? एकदम इम्पोर्टेन्ट क्वेसन, विकल्प हेर्न सक्नुहुन्छ। एन्सर बेथानीमा। लाजरसको पुनरुत्थानको बारेमा मत्ती मर्कुस र लुकाको सुसमाचारले के बताउँछ? एकदम इम्पोर्टेन्ट क्वेसन रहेको छ। एन्सर केही पनि बताउँदैन, कारण यहुन्नाको पुस्तक बाहेक अरू कहीँ पनि हामी पाउन सक्दैनौँ। यहुन्नाको सुसमाचारमा सुरुका केही शब्दहरूमा येशूलाई कसरी वर्णन गरेको छ? इम्पोर्टेन्ट क्वेसन, विकल्प हेर्न सक्नुहुन्छ। एन्सर परमेश्वरको वचनको रूपमा। यहुन्नाको सुसमाचार अनुसार निकोदमस को थिए? सजिलो प्रश्न, यहुन्ना 3 हामी पाउन सक्छौँ। एन्सर चाहिँ एक फरिसी थिए। बेथानीको गाउँमा कसलाई येशूले मरेकोबाट जीवित पार्नुभयो? एकदम सजिलो प्रश्न। एन्सर लाजरसलाई। नेक्स्ट, पिलातसले येशूलाई क्रुसमा टाँगिएको सूचनामा के लेखिएको थियो? एकदम सजिलो प्रश्न, के लेखिएको थियो? एन्सर यहुदीको राजा। येशू बेथानी आइपुग्दासम्म लाजरस मरेको कति दिन भएको थियो? विकल्प हेर्न सक्नुहुन्छ। एन्सर 4 भएको थियो। नेक्स्ट, येशूले आफ्ना पितासँग चेलाहरूलाई केबाट जोगाउनुहोस् भनेर प्रार्थना गर्नुभयो? एकदम इम्पोर्टेन्ट क्वेसन साथीहरू यो चाहिँ, विकल्प तपाईँले हेर्न सक्नुहुन्छ। एन्सर दुष्टबाट। आफ्नो मृत्युको केही समय अघि यीशुले आफ्ना चेलाहरूलाई भन्नुभयो कि उहाँले अब तिमीहरूलाई दासको रूपमा होइन तर ड्यासको रूपमा ठानिनेछौ। एकदम इम्पोर्टेन्ट क्वेसन। एन्सर साथीको रूपमा। नेक्स्ट अनि अन्तिम प्रश्न रहेको छ यस भिडियोको लागि। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँको आराधकहरूले आत्मा र ड्यास आराधना गर्नुपर्छ? एकदम इम्पोर्टेन्ट क्वेसन। एन्सर सत्यतामा आराधना गर्नुपर्छ। ओके
friends, thank you for watching this video.